हामीले चाहिँ सुरुमा एउटा पेयर स्याम्पल टी टेस्ट वाला हेरौँ है विल्कक्सन म्याच पेयर साइन्स र्यांक टेस्ट भन्ने हैन यो अलि सजिलो भएर सुरुमा यसलाई कभर गरिदिएलम हैन यो पनि एकदम इम्पोर्टेन्ट छ है विल्कक्सन कोलमोग्राफ स्मिरोभहरु हैन यिनीहरु एकदम इम्पोर्टेन्ट छ के रन टेस्ट बाइनोमियल टेस्ट कोलमोग्राफ स्मिरोभ टेस्ट एरिया हामीले है अब विल्कक्सन म्याच पेयर र्यांक टेस्ट हेरौँ है ल विल्कक्सन म्याच विल्कक्सन म्याच्ड पेयर साइन र्यांक टेस्ट छ हाम्रो यसको डेफिनेसन हेरौँ है It is a non-parametric test used to compare two populations for which observations are paired. It is based on magnitude and direction of difference between two observations. This definition is normal of जाने हुन्छ हैन भाइमा सोध्न सक्छ हैन अब यसलाई median हुन्छ है median MD1 र MD2 median काम गरिन्छ हामीले है यो चाहिँ ख्याल गर्नु पर्यो median काम गरिन्छ कस्तो कस्तोमा median काम गरिन्छ भन्दाखेरि टु स्याम्पल टेस्ट र हामीले पेयर टी टेस्ट हामी नर्मली मिडियनमै काम गरिन्छ हामीले दुईटा स्याम्पलको मिडियनहरुलाई MD1 र MD2 मानियो हामीले हैन नल हाइपोथेसिस भनेको दुईटाको मिडियन इक्वल छ भन्नु पर्यो हैन अथवा एभरेज इक्वल छ भनिन्छ हामीले हैन नल हाइपोथेसिस भनेको देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन टु स्याम्पल्स एभरेज अफ टु स्याम्पल्स अथवा मिडियन अफ टु स्याम्पल्स अथवा क्वेसन दिएको कन्डिसन अनुसार हामीले राखिन्छ है अल्टरनेट हाइपोथेसिस भनेको अब लेस देन डजन्ट इक्वल्स टु भन्यो भने टु टेल भयो लेस देन भयो वान टेल ग्रेटर देन भयो वान टेल अब टेबल दिएको हुन्छ हामीले टेबल भनेको डिवाई भनेको वाईबाट एक्स घटाउन सकिन्छ हामीले एक्सबाट वाई घटाउन सकिन्छ है दुईटाको र्यांक निकाल्ने हामीले पोजिटिभको र्यांक सम गर्ने नेगेटिभको र्यांक सम गर्ने अनि टी इक्वल्स टु मिनिमम एस नट कमा एस एस प्लस कमा एस माइनस पोजिटिभ सम गरेको नेगेटिभ सम गरेको मिनिमम जुन भ्यालु हुन्छ त्यही चाहिँ हाम्रो टीको भ्यालु हुन्छ स्मल स्याम्पल साइजको लागि भनेको टी भनेको टेस्ट स्ट्याटिस्टिक्स भनेको त्यही टेस्ट स्ट्याटिस्टिक्स भनेको टीको भ्यालु भन्छ हैन टी भनेको मिनिमम त्यही हुने भयो अब लेभल अफ सिग्निफिकेन्स अब क्वेसनले दिएछ भने दिएछ नआए भने 5% भयो क्रिटिकल भ्यालु भनेको टेबलबाट हेर्ने हामीले विल्कक्सन म्याच्ड पेयरबाट हेर्ने हामीले अब कुनै अब ख्याल गर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि कुनै हाम्रो टाई अकर भयो नि टाई अकर भएको भ्यालुलाई हामीले घटाइन्छ हामीले घटाएर लेखिन्छ हामीले त्यो चाहिँ अलि हिसाब गर्दाखेरि बुझिन्छ अब क्याल्कुलेटेड भ्यालु चाहिँ टेबल भ्यालु भन्दा कम आयो भने के हुन्छ अरे रिजेक्ट गरिन्छ क्याल्कुलेटेड भ्यालु चाहिँ टेबल भ्यालु भन्दा धेरै आयो भने एक्सेप्ट गरिन्छ ठ्याक्क अपोजिट हुन्छ है यसमा है ख्याल गरिन्छ है अनि अपोजिट कस्तो कस्तो केसमा हुन्छ भन्दाखेरि एउटा पी भ्यालु टेस्टमा अपोजिट हुन्छ हैन पी भ्यालु चाहिँ हाम्रो लेभल अफ सिग्निफिकेन्स भन्दा कम आयो भने चाहिँ रिजेक्ट गरिन्छ धेरै आयो भने एक्सेप्ट गरिन्छ यसमा नि हैन क्याल्कुलेटेड भ्यालु चाहिँ धेरै आयो भने एक्सेप्ट गरिन्छ कम आयो भने रिजेक्ट गरिन्छ है टेबल भ्यालुको कम्पेरिजनमा है नर्मली हामीले टेबल क्याल्कुलेट भ्यालु चाहिँ कम आयो भने एक्सेप्ट गरिन्छ के तर यसमा ठ्याक्क अपोजिट हुन्छ ख्याल गर्नु पर्यो हामी कुनमा अपोजिट हुन्छ भन्दाखेरि विल्कक्सन म्याच पेयर साइन र्यांक टेस्टमा अपोजिट हुन्छ एउटा हिसाब हेरौँ यसको ल है ल हेरौँ है द नम्बर अफ सर्भर म्यानुफ्याक्चर्ड फ्रम इच अफ द टू कम्पनीज ए एन्ड बी आर रिकर्डेड डेली फर द पिरियड अफ 10 days भने विथ इन द फलोइङ रिजल्ट भने डेज देह ए र बीको देह टेस्ट द हाइपोथेसिस द्याट देयर इज नो डिफरेन्स बिट्विन मेडी एन्ड डिफेक्टिभ अफ टू कम्पनीज अगेन्स्ट द अल्टरनेटिभ हाइपोथेसिस द्याट कम्पनी बी प्रोड्युसेस मोर डिफेक्टिभ देन ए भने यहाँ आएर है हाम्रो मोर भन्ने वर्ड आयो नि मोर डिफेक्टिभ भन्ने आयो नि त्यही भएर हामीले यहाँ वान टेल डिफरेन्स बुझ्नु पऱ्यो हामीले नट डज नट इक्वल्स टू अथवा क्वेसनले चेक गरेर मात्र भनेको हामीले टु टेल टेस्ट युज गरिन्छ तर यहाँ मोर भन्ने वर्ड आयो नि मोर डिफेक्टिभ भन्ने वर्ड आयो नि त्यही भएर हामीले वान टेस्ट भन्ने बुझ्नु पऱ्यो हामीले ल है अब डेज भने 1 देखि 10 सम्म छ हामीले क्वेसन अनुसार लेखियो डेज 1 देखि 10 सम्म छ अब एक भ्यालु लेख्यो हामीले सर र एक भ्यालु यो छ नि हाम्रो सर र कम्पनी एलाई एक्स मान्यौँ हामीले कम्पनी बीलाई वाई मान्यौँ यसलाई वाई मान्यौँ अथवा ए र बी मान्यौँ हुन्थ्यो हामीले यहाँ है एक्स वाई मान्दा सहिलो हुन्छ किनभने फर्मुला त्यही अनुसार गइन्छ हामीले अब डी भने वाई -x भनेको योबाट यो घटाउने अथवा योबाट यो घटाएन हुन्छ केही फरक पर्दैन हाम्रो है योबाट यो घटाउँदा कति हुन्छ 201बाट 72 घटाउँदा 172 घटाउँदा 29 योबाट यो घटायो 14 योबाट यो घटायो -47 योबाट यो घटायो 8 यो घटायो सर र घटाएर लेखियो र्यांक दिने हाम्रो इरेस्पेक्टिभ अफ द साइन है हामीले साइन नहेरिकन र्यांक दिने सुरुमा है यहाँमध्ये सबसे सानो भ्यालु कुन छ हाम्रो यहाँमध्ये सबसे सानो भ्यालु 3 छ 3 को र्यांक 1 हुने भयो है अनि 3 पछिको 8 छ 8 अब 3 पछिको 8 छ यहाँ एउटा 8 यो भयो एउटा यो भयो एउटा यो भयो 8 3 चोटि रिपिट भयो नि है हामी कसरी अब कसरी निकाल्ने भन्दाखेरि 8 को र्यांक कसरी निकाल्ने 8 8 8 3 चोटि रिपिट भयो नि हैन अनि 3 छ हाम्रो है फर्स्टमा 3 आयो 3 को र्यांक फर्स्ट छ हैन हाम्रो हैन अब 8 को कति हुनु पर्ने र्यांक सेकेन्ड हुनु पर्ने हो अनि यसको थर्ड हुनु पर्ने हो यसको फोर्थ हुनु पर्ने हो हैन त तीनटै 8 हो नि हाम्रो त्यही भएर 2 + 3 + 4 / कति रिपिट भयो 1 2 3 4 रिपिट भयो अनि 4 5 6 7 8 9 9 डिभाइड 3 भने कति आयो 3 आयो यसको र्यांक 3 आयो है 8 को र्यांक भनेपछि तिनटैलाई 3 3 3 र्यांक दिने हामीले है त्यही भएर हामीले यहाँ यो 8 लाई 3 र्यांक दियौं यो 8 लाई 3 र्यांक दियौं यो 8 लाई 3 र्यांक दियौं अब हामीले कति भयो हाम्रो 4वटा र्यांक भयो फर्स्ट भयो सेकेन्ड थर्ड फोर्थ र्यांक भयो अब फिफ्थ अब नेक्स्ट अब त्यसलाई फिफ्थ र्यांक मानिन्छ हामीले 8 पछिको हल्का ठुलो कुन छ हाम्रो 10 छ हैन 10 पनि अब हेरे 10 यहाँ पनि रिपिट भयो है यहाँ हेरौँ है 10 रिपीट भयो यसको कति रहन्छ फिफ्थ हुनुपर्ने यसको यसको सिक्स्थ हुनुपर्ने हो भनेपछि 5 + 6 डिवाइडेड बाइ यसको कति रिपीट भयो 2 भनेपछि कति भयो 11 / 2 भनेपछि 5.5 भयो भनेपछि यसलाई पनि 5.5 र्याङ्क दिनु पर्यो यसलाई पनि 5.5 र्याङ्क दिनु पर्यो भनेपछि यसलाई नै 5.5 र्याङ्क दिएम यसलाई नै 5.5 र्याङ्क दिएम हामीले यहाँ है त्यो भयो है। अब अर्को कुन छ हाम्रो अब 10 भन्दा ठुलो अब 5. अब यस 6 सम्म र्याङ्क आइसकेन हाम्रो अब 7th र्याङ्क हेर्नु पर्यो 10 भन्दा ठुलो कुन छ 14 छ हाम्रो है 14 को र्याङ्क 7 भयो 14 अझ कति रिपिट भएन हाम्रो त्यही भएर 7 मात्र भयो 14 को र्याङ्क 14 भन्दा ठुलो कुन छ अब हाम्रो 28 छ ठुलो 28 हैन अरु यहाँ मध्ये सबसे 14 भन्दा ठुलो 28 8 र्याङ्क भयो हाम्रो अनि 28 भन्दा ठुलो कुन छ हाम्रो कुन छ 29 छ 29 को र्याङ्क 9 भयो भनेपछि कतिवटा भ्यालु छ हाम्रो 10 वटा भनेपछि अझ एउटा चाहियो 9 भयो। अब 29 भन्दा ठुलो कुन छ 47 छ 47 भनेपछि र्याङ्क 10 आयो है 10 भनेपछि यति फाइनल भयो र्याङ्क चाहिँ हाम्रो कुनसँग इक्वल हुनुपर्छ भन्दा जतिवटा टोटल एलिमेन्ट छ त्यससँग इक्वल हुनुपर्छ है टोटल एलिमेन्ट 10 वटा टोटल र्याङ्क चाहिँ 10 नै आयो हाम्रो ठिक छ। अब नेगेटिभ भएको र्याङ्कहरूलाई नेगेटिभ लेख्दिने हामीले 47 नेगेटिभ छ त्यही भएर त्यसको र्याङ्कलाई नेगेटिभ लेख्नु पर्यो -8 नेगेटिभ छ नेगेटिभ हैन। अब यो अरु कुन छ नेगेटिभ अरु कुनै छ हाम्रो 47 ले नेगेटिभ भयो -8 पनि नेगेटिभ भयो अरु कुनै छैन। अब हाम्रो सम अफ र्याङ्क्स अफ पोजिटिभ साइन पोजिटिभ साइनहरुको र्याङ्कको सम गर्न पर्यो हामी पोजिटिभ साइन भनेको कुन कुन छ एउटा 9 छ एउटा 7 छ यो 3 छ 1 छ 8 छ 5.5 छ 3 छ 5.5 छ पुरै गर्दाखेरि प्लस प्लस मात्र साइन भएको गर्दाखेरि टोटल साइन 42 आएको छ। अब नेगेटिभ साइन भनेको यस माइनस नेगेटिभ साइनहरु सम गर्दाखेरि कति हुन्छ एउटा 10 छ हाम्रो एउटा 10 छ एउटा 3 छ भनेपछि कति हो 10 + 3 भनेको 13 आयो है। तर हामीले -3 लेख्ने हैन है त्यसको भ्यालु मात्र सम गर्ने हो हामीले -10 -3 र -13 लेख्न पाइदैन हामीले चाहिँ है त्यसको भ्यालु मात्र लिएर हामीले सम गर्ने 13 आयो हाम्रो यसको भ्यालु हैन। अब लेट MD1 र MD2 भनेको दुईटा डेजहरुको हाम्रो मिडियन माने हामीले हैन मिडियन डिफेक्टिभ माने। अब नल हाइपोथेसिस भनेको MD1 = MD2 जहिले नि हाम्रो नल हाइपोथेसिसमा MD1 = MD2 = हुन्छ है जहिले नि = 1 लेख्नुपर्छ नल हाइपोथेसिसमा। क्वेशनले के भन्या अगेन्स्ट द अल्टरनेट हाइपोथेसिस दैट कंपनी बी प्रोड्यूसेस मोर डिफेक्टिव दैन ए भनेपछि बी चाहिँ ए को भन्दा मोर हुनु पर्यो भनेपछि MD2 चाहिँ MD1 भन्दा धेरै हुनु पर्यो हैन अथवा MD1 चाहिँ MD2 भन्दा कम हुनु पर्यो ए को भन्दा बी को कम अथवा बी भन्दा ए को धेरै हुनु पर्यो भनेपछि यो वन टेल टेस्ट भयो है भनेपछि मीडियन डिफेक्टिभ अफ बी इज मोर दैन ए भयो। अब टेस्ट स्टैटिस्टिक्स भनेको टी = मिनिमम अफ s+ र s- को मिनिमम लिने s+ भनेको 42 आ हाम्रो अनि s- को सम भनेको कति आ 13 आ 42 र 13 मिनिमम भनेको हुन्छ हाम्रो 13 छ भनेपछि टेस्ट स्टैटिस्टिक भ्यालु 13 भयो हाम्रो। क्रिटिकल भ्यालु भनेको 5% लेभल अफ सिग्निफिकेन्स दिएछ हैन र हामीले विल्कसन म्याच पेयर हामीले टेबल हेर्नु पर्यो हाम्रो चाहिँ यो विल्कसन म्याच पेयर र्याङ्क टेस्टको टेबल हेरौँ है हाम्रो है। अब हेर्नु पर्यो n को भ्यालु कति छ हाम्रो सुरुमा हेरौँ यहाँ n को भ्यालु कति छ हाम्रो 1 2 3 4 5 10 छ n को भ्यालु 10 छ भनेपछि हाम्रो यहाँ n को भ्यालु 10 मा हेर्नु पर्यो n को भ्यालु 10 हेर्नु पर्यो। अब लेभल अफ सिग्निफिकेन्स कति छ हाम्रो हामीले वन टेल टेस्ट छ नि हाम्रो वन टेल टेस्ट छ 0.05 मा हेर्नु पर्यो है 0.05 वन टेल टेस्टको 0.05 तलपट्टि 2 टेल्स माथिपट्टिको 1 टेल है वन टेल टेस्ट 0.05 भनेपछि 0.05 अनि स्याम्पल साइज 10 छ भनेपछि यो 0.05 10 भनेपछि यहाँ 11 छ भनेपछि टिकल टेबलको भ्यालु कति हुनेमा हाम्रो टेबलको टीको भ्यालु 11 हुने भयो हाम्रो टेबल टीको भ्यालु 11 हुने भयो क्याल्कुलेटर टीको भ्यालु 13 हुने भयो। अब यसमा ठ्याक्क मैले के भन्थेँ हाम्रो क्याल्कुलेट भ्यालु टेबल भ्यालु चाहिँ भन्दा धेरै आयो भने एक्सेप्ट गरिन्छ ठ्याक्क अपोजिट हुन्छ भन्थ्यो मैले यसमा है हाम्रो है त्यही भएर टी छ नि हाम्रो टी क्याल्कुलेट भ्यालु 13 आछ टेबल भ्यालु भनेको अल्फा इक्वल्स टु 5% लेभल अफ सिग्निफिकेन्स आ वन टेल टेस्टको लागि टेबल भ्यालु भनेको कति आयो 11 आयो 13 चाहिँ 11 भन्दा ग्रेटर आयो क्याल्कुलेटर भ्यालु चाहिँ टेबल भ्यालु भन्दा ग्रेटर आयो भने चाहिँ हाम्रो एक्सेप्ट गरिन्छ ठ्याक्क अपोजिट हुन्छ है विल्कक्सन पेयर सम्झिनु पर्यो है ग्रेटर देन आयो भनेपछि सो वी एक्सेप्ट एज नट भनेको एज नटमा के छ हाम्रो there is no difference between median of two companies defective of two companies भनेपछि hence we see there is no difference between median of two companies हाम्रो नल हाइपोथेसिस एक्सेप्ट गरियो है ठ्याक्क अपोजिट हुन्छ यसमा क्याल्कुलेट भ्यालु धेरै आयो भने एक्सेप्ट गरिन्छ कम आयो भने चाहिँ रिजेक्ट गरिन्छ है धेरै आएर हामीले एक्सेप्ट गरियो हामीले।